ध्यान दिएर सुन्नुहोला घमण्ड अनि तपाईँको विनाश. हामी शरीरमा भएको कारणले गर्दाखेरि स्वभावैले सजिलै हामीलाई घमण्ड आउन सक्छ. कतिलाई रूपको घमण्ड आउँछ, कोही गोरो हुन्छ, कोही कालो हुन्छ, कतिलाई आफ्नो हाइटको घमण्ड हुन्छ, कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, कतिलाई बलको घमण्ड हुन्छ, एकै सर्टमा हाने भने पुक्लुकै ढालिदिन्छु भन्ने हुन्छ, कतिलाई आफ्नो धनको घमण्ड हुन्छ, कतिलाई आफ्नो कारको, कतिलाई आफ्नो साम्राज्यको घमण्ड हुन्छ. जस्तो पनि घमण्ड होस्, त्यो घमण्डमा तपाईँ अल्झी बस्नुभयो भने एक दिन तपाईँको विनाश निश्चित छ. म सोच्थेँ म जतिको जान्ने कोही पनि छैन पढाइमा, सानो केटो जहिले फर्स्ट मात्रै हुने, आठ क्लासको रिजल्ट आयो एकैचोटि फोर्थ भए, सेकेन्ड पनि भएन, थर्ड पनि भएन, एकैचोटि फोर्थ भए. जब फर्स्ट देख्नु फोर्थ भयो तब मेरो घमण्ड चकनाचुर भयो. पछि ड्रग खानु थालेँ, ग्याङमा हिँड्नु थालेँ, मान्छे कुट्नु थालेँ, काट्नु थालेँ, यो गाउँमा मलाई कसले के गर्नु सक्छ र? बोनी तामाङ पो त, तामाङको छोरो हो, मर्दको छोरो पो त, कि जङ्गे रेलमा कि जङ्गे जेलमा पनि भनियो. हुनु पनि हो, कयौँ सालसम्म कसैले कुट्नु सकेन, एकै थप्पड पनि हान्ने कसको हिम्मत थियो र? तर जब कुटै खाने दिन आयो नि, यसरी कुट्यो, यसरी कुट्यो नि, बानी बानी कुट्यो, पब्लिक भएर कुट्यो, नेपालको हस्पिटलले नसकिन्जेल इन्डिया लगिन्जेल कुट्यो. घमण्ड राम्रो होइन. के को घमण्ड? रूपको घमण्ड, तपाईँको स्किन तान्नुहोस् न, त्यही हड्डी हो जो तपाईँको साथीको छ. तपाईँको एउटा पनि एक्स्ट्रा हड्डी धेरै छैन, तपाईँको किडनी एक्स्ट्रा पनि एउटा पनि धेरै छैन, इक्वेली हो. तपाईँ के धनको घमण्ड गर्नुहुन्छ? एक दिन तपाईँलाई चाहिने पनि त्यो छ फिट माटो मात्रै हो. तपाईँ के तपाईँको अस्ट्रेलिया युएसए युकेको घमण्ड गर्नुहुन्छ? घमण्ड केको पनि नगर्नुहोस्. कस्तो कस्तो आलिसान बङ्गलाहरू जब भुइँचाल आयो नेपालमा नि गर्लाम गुलुम ढल्यो. सोचेको थियो होला मान्छेले यस्तो घर कसले बनाएको छ भनेर. कस्तो कस्तो बडी बिल्डरहरू अन्तिममा क्यान्सरले तडपी तडपी मरेको छ. हिटलरले सोच्थ्यो मलाई कसैले पनि केही गर्दैन, यतिसम्म भन्यो भने जब म मर्छु मेरो हात चाहिँ माटोबाट बाहिर निकालिदिनु, ताकि मान्छेलाई थाहा होस् यो दुनियाँ चाहिँ मेरो भनेर. दुनियाँ उसको कहिले पनि भएन. उसले 6 लाख यहुदीलाई एकै साथी एकैपल्ट ग्यासको भट्टीमा हालेर मारिदियो, तर उसको पनि मृत्यु भयो. यो संसारमा ब्रुसले जस्तो मान्छे पनि जन्मियो, उसको पनि मृत्यु भयो. ऊ धेरै नै फाइटमा तगडा थियो भन्छ हाम्रो बाबुहरूले कहानी गर्दाखेरि. कस्तो कस्तो डनहरूलाई मान्छेले घेरी घेरी टुक्रा टुक्रा पारेर मारिदिएको छ. बोरामा उनीहरूको लासहरू लिएको मैले आँखाले देखेको छु. के को घमण्ड? केही को पनि घमण्ड नगर्नुहोस्. यदि तपाईँलाई परमेश्वरले धन दिनुभएको छ भने खुसी हुनुहोस्. मैले देखेको छु विश्वासहरू जब धनी हुन्छ नि घमण्डमा फुल्छन्. जब परमेश्वरले तपाईँलाई धनले आशिषित पार्नुहुन्छ नि, हृदय ठुलो पार्नुहोस् क्या, मुठी खोल्नुको लागि, घमण्डले फुल्नुको लागि होइन. हालेलुया. कतिलाई आफ्नो जातको बडो घमण्ड हुन्छ, हामी उपर जात उनीहरू निचे जात भन्छ. तपाईँले के खानुहुन्छ? फलाम खानुहुन्छ उपर जात भएर? केही पनि होइन. परमेश्वरले सबै मान्छेलाई एउटै बनाउनु भएको छ. यदि कसैले जातको कुरा गर्छ भने संसारमा दुईवटा मात्रै जात छ, नर र नारी, पुरुष र स्त्री. हालेलुया, हालेलुया. जुनै पनि घमण्ड तपाईँले गर्नुहुन्छ नि, यसले तपाईँलाई एक दिन अवश्य पनि तपाईँको विनाशमा पुर्याउँछ. घमण्ड एउटा जाल हो, एउटा पासो हो. हामी सानोमा जान्थ्यौँ खोलामा, धानबारीमा, लोथामा. अब बोल्छ किन्ने पैसा विशाल हुँदैन थियो हामीसँग. प्लास्टिकको लोथामा गोलो बनाएर गणेवाला उन्थ्यौँ, लोथा थाप्थ्यौँ. त्यो माछा यति साह्रो रमाउँथ्यो कि आम्मा म रेडिमेड खाना आयो भनेर.
खोज्नु पनि परेन भनेर, तर उसलाई के थाहा थियो त, त्यो उसको खाना होइन, त्यो उसको अन्तिम भोजन हो भनेर। त्यसरी नै घमण्डले पनि मान्छेलाई फुलाउँछ क्या, फुलाउँछ फुलाउँछ फुलाउँछ। सानामा सुनेको कथा, एउटा भ्यागुताले सबै भ्यागुतालाई बोलाएर भने अरे, म त त्यो ठुलो को हुन्छ आइज खेल्नु प्रतिस्पर्धा गर्नु भने अरे, अनि टर फुले अरे, अलिकति ठुलो भयो अरे, अझै फुलाम भन्यो अरे, टर अझै फुलायो अरे, अझै फुलायो अरे, भयो भयो भन्छ अरे अरूले, उसलाई यति साह्रो घमण्ड कि देखाइदिन्छु मेरो ताकत भनेर, यति फुलायो अरे, यति फुलायो अरे, नि पड्केरै मऱ्यो अरे। बाजे बोजूले पहिला भन्नुहुन्थ्यो, धेरै उम्ल्यो भने मान्छे पोखिन्छ, याद गर्नु होला। घमण्ड गर्नु पनि उम्लिनु बराबर हो, पोखिनुपर्छ, तर हाम्रो चाहिँ घमण्ड होइन, कचौरा भरेर पोखिनुपर्छ। हालेलुया। जब पुरानो करणमा राजा हुन्छ एकजना, यति साह्रो घमण्ड गर्छ, अनि परमेश्वरको जन आएर भन्छ, तपाईँको घमण्डले के सीमा नागेन र, के तपाईँले यस्तो भन्नु सुहाउँछ र, तपाईँ अहिले जुन स्थानमा हुनुहुन्छ नि तपाईँलाई परमेश्वरले ल्याउनु भएको, उसले भन्छ परमेश्वर को र, मेरो साम्राज्य यस्तो छ, मेरो यति सैनिक छ, मेरो यति धन छ, मेरो यति शक्ति छ, मलाई के हुन्छ। उसले भन्छ तपाईँले यो घमण्ड त्याग्नु भएन भने राजा, एक दिन तपाईँले घाँस खानुपर्छ। उसले भन्छ मैले घाँस खाने के पशु हो र, मसँग खानुलाई टन्नै छ, पुस्ता पुस्ता छ। तर उसको घमण्डको सीमा यसरी नाक्छ, यसरी नाक्छ नि, एक दिन उसले नि उसको नङ यति लामो लामो हुन्छ, अनि उसले घाँस खानुपर्छ। मेरो विश्वासी कतिले पढेर सिक्छ, कतिले पढेर सिक्छ। मैले पढेर सिकेँ, त्यही भएर म ड्रग नखानु भन्छु। मेरो पनि घमण्ड पुरा थियो, माई बडी माई विस, मेरो जिन्दगी हो, म एक्लो छोरा हो, मलाई केही हुँदैन, म जतिसुकै बिग्रे पनि मेरो आमाले मलाई जेलदेखि निकाल्नु आइहाल्छ, निकाल्थ्यो पनि, जतिसुकै झगडा गरे पनि मेरो आमाले मलाई बचाइहाल्छ नि, म एक उसको एक्लो छोरा हो। तर मलाई के थाहा, एक दिन ड्रग खाने बानीले गर्दाखेरि यो धरानको जङ्गलमा 12-12 घन्टा कुकुर झै ज्यान बचाउँदै भाग्नु पऱ्यो, चिहान खनेर सुत्नु पऱ्यो, यति साह्रो भोक लाग्यो नि, जिन्दगीमा दाउरेले छोडेको केही बिस्कुट उब्रेको छ कि, केही पानी उब्रेको छ कि भन्दै पानी खाँदै म भाग्नु पऱ्यो। घमण्ड चकना चुर भयो मेरो, मेरो आफ्नो घर थियो, आफ्नो जिन्दगी थियो, आफ्नो पसल थियो, दिदी बहिनी अस्ट्रेलियामा थियो, जे चाहिँ त्यही पुगेको थियो। मैले घमण्ड गरेँ, माई बडी माई विस, अन्तिममा उडन्ते पुत्रले सुँगुरको चारो खानु परे झैँ, झन्डे खानु परे झैँ, मैले पनि जङ्गल जङ्गलमा दाउरेहरूले फालेको जुठो कति दिनदेखि त्यो किरा किरा भएको पानी खाएर तृष्णा मेट्नु पऱ्यो मेरो प्यासको। त्यही कारणले मेरो विश्वासीहरू, जीवनमा कुनै पनि कुराको घमण्ड नगर्नुहोस्। मान्छेको जीवन छोटो छ, बाइबलले भन्छ घाँसको जस्तै जीवन छ, एकैछिनमा ओइलाइहाल्छ। हितोपदेशको पुस्तक 8:13 भन्छ, परमेश्वरको भय मान्नु दुष्ट कुरालाई घृणा गर्नु हो, अभिमान अहङ्कार, सुन्नुहोस् फेरि, अभिमान अहङ्कार, अभिमान अहङ्कार, घमण्ड भनेको खराब चालचलन, भड्काउने कुराहरू म घृणा गर्दछु। यो लेखकले भन्छ म घमण्डलाई घृणा गर्दछु, भन्नुहोस् त, म घमण्डलाई घृणा गर्दछु, म घमण्डलाई घृणा गर्दछु। आजको वचनको पहिलो बुदा लेख्नुहोस्, लेख्नु उनीहरूले, घमण्ड गर्नु भनेको प्रभु तपाईँ मेरो स्रोत हुनुहुन्न भन्नु हो। घमण्ड गर्नु भनेको चाहिँ त प्रभु तपाईँ मेरो स्रोत हुनुहुन्न भन्नु हो। हिजोको दिनमा म सुई हानेर सुँगुर फारममा तररामा कतिपल्ट सुते, कतिपल्ट पुलिस थाना गए, सुधार केन्द्र बसे, इज्जत पटक्कै थिएन, बरु गाउँको भुस्या कुकुरलाई मान्छेले चोइ चोइ आइज आइज भन्थ्यो, तर मलाई चाहिँ जा जा भन्थ्यो, कसले मेरो कुरा सुन्थ्यो। तर आज मसँग के छैन, एउटा मान्छेलाई चाहिने सबै कुरा त छ,
आर्थिक छ, अभाव छैन, रोग लागेको छैन, पत्नी छ, छोरीहरू छ, दुई दुईवटा मण्डली छ, हातमा आइफोन छ, घरमा एसी छ, वासिङ मेसिन छ, इन्भर्टर छ, पैसा छ, कार छ, सबै कुरा छ। त्यसो भए के म फुर्किने फेरि? अब म बारम्बार मेरो घरमा भन्ने गर्छु, हामीले खाएको एक दाना चामल पनि यीशुले खानुभएको। यदि यीशुले मलाई बचाउनु भएको थिएन भने तपाईँहरूको हरिबिजोग हुन्थ्यो है, गाह्रो पर्थ्यो, किनकि म कि त जेलमा हुन्थेँ, कि त मरेको हुन्थेँ, कि त अझै पनि सुई हान्दै पागल भएर हिँडेको हुन्थेँ। आजभन्दा केही वर्ष अगाडि जब मैले एकजना साथीलाई मैले भेटाएँ, ऊ सुधार केन्द्रमा हामीलाई सिकाउँथ्यो ड्रग खानु हुँदैन भनेर। जब हाम्रो पुरानो चर्चको त्यहाँ भवन त्यहाँनिर थियो, एकजना केटा मैले पछाडिबाट हेरेँ, चिनेजै लाग्यो, खुट्टा ख्याल्च्याङ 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 गर्दै हिँड्दै थियो, पेन्ट माथि तान्दै हिँड्दै थियो, कालो न काली हो कि स्याट अगाडि हेरेको त उहिरहेछ। अनि मैले भने, तिमी अझै पनि खाँदैछौ? उसले भन्यो, छोड्नै सकिनँ, तिम्रो खुट्टा के भयो, सुई हान्दैन, बिग्रनु पनि सक्दिनँ। अनि उसलाई हेरेँ, अनि मलाई हेरेँ, अनि म जहिले पनि प्रभुलाई धन्यवाद दिन्छु, प्रभु यो तपाईँले गर्दाखेरि हो। म ड्रगमा 25 वर्षसम्म फँसेको केटा हो, 13 वर्ष खाएँ, 25 वर्ष मेरो उमेर थियो। ड्रगमा छिरेपछि नि निस्किनु कति गाह्रो छ, मान्छे झुन्डेर मर्छ, मान्छेले आफ्नै आमा बाउलाई मारेको छ, मान्छे जेल गएको छ, कत्तिको विवाह बिग्रेको छ, कत्तिको बाबुआमा खुनको आँसु रुको छ। परमेश्वरले मलाई एकै रातमा सुधार दिनुभयो। अन्त जे पनि छौँ हामी यीशुको अनुग्रहले गर्दछौँ। अहिले लाइन जान्छ, प्रायः सबै घरहरू हाम्रो गाउँमा अन्धकार हुन्छ, तर मेरो घरमा बत्ती बलिराखेको हुन्छ। मेरो मम्मीले भन्नुभयो, तैँले कति धेरै हामीलाई माया गर्छस् भन्ने। मैले मेरो मम्मीलाई भने मेसेन्जरमा, मैले माया गरेको होइन, यो यीशुले माया गरेको। हालेलुया। जब तपाईँ तपाईँको जीवनको हरेक कुरामा यीशु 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 भन्नुहुन्छ नि, तब पल पल तपाईँले आफ्नो घमण्डलाई मारेको हुन्छ। बाइबलले भन्छ, परमेश्वरले घमण्डीहरूको घोर विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अत्यन्तै अनुग्रह गर्नुहुन्छ। हालेलुया। हामीलाई चाहेको परमेश्वरको अनुग्रह हो। सास फेर्नुको लागि पनि मान्छेलाई परमेश्वरको अनुग्रह चाहिन्छ। यो सास हामी फेर्दैछौँ नि, अहिले हामीलाई सजिलो छ, तर एकपटक फोकसम्म केही समस्या होस् न, एउटा सास फेर्नुको लागि पनि नि तपाईँलाई परमेश्वरको अनुग्रह चाहिन्छ, तपाईँलाई परमेश्वर चाहिएको छ। हालेलुया। जब समस्याले दिमागमा गुड लाउँछ नि, जब एन्जाइटी हुन्छ नि, जब डिप्रेसन हुन्छ नि, जब के गरौँ हुन्छ नि, त्यो बेलामा थाहा हुन्छ मान्छेलाई परमेश्वर को हो र हामी को हौँ भनेर। यु निड जिजस। तपाईँलाई परमेश्वर चाहिएको छ। हालेलुया हालेलुया हालेलुया। घमण्ड गर्नु हुँदैन। अघि म गाडीमा आउँदै थिएँ, म कुनै बेला यो वचनमा बोल्छु, मलाई प्रभुको आत्माले फेरि अर्को वचन दिनुभयो, मैले लेखिसकेको छु, नोट बनाइसकेको छु, त्यो दिन र यो दिन भन्नुभयो। याद गर्नुलाई मेरो विश्वासहरू, त्यो दिन अनि यो दिन, तपाईँहरू मध्ये कतिको त्यो दिनलाई हेर्नुहोस् अनि यो दिनलाई हेर्नुहोस्। वाट बिग डिफरेन्स, कति धेरै परिवर्तन आएको छ। हालेलुया। कतिको आइसक्यो होला, कतिको आउँदैछ, कतिको आउनेवाला छ, अवश्य पनि आउँछ। त्यो दिन हेर्नुहोस् अनि यो दिन हेर्नुहोस् अनि घमण्डमा नफुलिनुहोस्, परमेश्वरको प्रेमप्रति धन्यवादी भन्नुहोस्। हालेलुया हालेलुया हालेलुया। पहिलो कोरन्थी 1:29-31 यसो लेखिएको छ, यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने घमण्ड नगरोस्। भन्नुहोस् त, कुनै प्राणीले, कुनै मान्छेले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। अब म भन्छु, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ।
ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि हाम्रो धार्मिकता हाम्रो पवित्रता यसैले लेखिएको छ गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। हालेलुया। गर्व गर्नेले आफ्नो घरमा होइन, आफ्नो कारमा होइन, आफ्नो आइफोनमा होइन, आफ्नो आइवाचमा होइन, आफ्नो सुन्दरतामा होइन, आफ्नो हाइटमा होइन, आफ्नो जातमा होइन, आफ्नो एजुकेसनमा होइन, विदेशको भूमिमा होइन, श्रीमानमा होइन, श्रीमतीमा होइन। यदि कसैले गर्व गर्छ भने बाइबलले भन्छ गर्व गर्नेले ख्रीष्ट येशूमा प्रभुमा मात्रै गर्व गरोस्। हालेलुया। फेरि कतिले फेरि आफूले बसेको प्रार्थनामा गर्व गर्छ, आफूले बसेको उपवासमा गर्व गर्छ, त्यो भनेको होइन बाइबलले। बाइबलले भनेको चाहिँ नि तपाईँले यीशुको लागि के गर्नुभयो त्यसमा गर्व गर्नु भनेको होइन, यीशुले तपाईँको लागि के गर्नुभयो त्यसमा गर्व गर्नु भनेको। उहाँ आउनुभयो, उहाँ मर्नुभयो, बौरी उठ्नुभयो, हाम्रो पापलाई धुनुभयो, हामीलाई परमेश्वरको सन्तान बनाउनुभयो, छुटकारा गर्नुभयो, हाम्रो नाम जीवनको पुस्तकमा लेखिदिनु भयो, कहिले पाप नगरे चाहिँ निष्कलङ्क पवित्र निष्खोट घोषणा गरिदिनु भयो, परमेश्वरलाई हामीले बाबा भन्ने अधिकार दिनुभयो। गर्व गर्नेले येशूमा नै गर्व गरोस्। हालेलुया, हालेलुया, हालेलुया। स्वर्गमा तपाईँको अब्बा हुनुहुन्छ, स्वर्गमा तपाईँको बाबा हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। गर्व गर्नेले येशूमा नै गर्व गरोस्। भन्नुहोस् त, म येशूमा नै गर्व गर्छु, म येशूमा नै गर्व गर्छु। नम्बर दुई लेख्नुहोस्, घमण्डी मानिस र घमण्डलाई परमेश्वरले चकनाचुर पारिदिनुहुन्छ। घमण्डी मानिस र घमण्डलाई परमेश्वरले चकनाचुर पारिदिनुहुन्छ। ओबदियाको पुस्तक एक अध्यायको 2-3-4 म पढ्न चाहन्छु। हेर, म तँलाई मान्छेहरूको बिचमा, जाति जातिहरूको बिचमा छुत्र तुल्याउनेछु, सानो बनाउनेछु, त अति नै तुच्छ हुनेछेस्। तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। भन्नुहोस् त, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। अब सुन्नुहोला, यदि तपाईँको हृदयमा घमण्ड छ भने नि तपाईँलाई प्रभुले आज भन्दैछ, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। तपाईँको जबमा, तपाईँको जागिरमा, तपाईँको पेसामा, तपाईँको विदेशमा, तपाईँको आफन्तमा केही कुरा पनि घमण्ड नगर्नुहोस्। घमण्ड गर्नु छ भने यीशुमा गर्नुहोस्। यहाँ त्यही भन्छ वचनले, बाइबलले, तपाईँको आफ्नो मान्छे विदेश गए प्रभुलाई महिमा होस्, तपाईँको श्रीमानले कमाउँछ प्रभुलाई महिमा होस्, तपाईँको छोराहरू राम्रो बाटोमा हिँड्ने प्रभुलाई महिमा होस्, तपाईँसँग प्रशस्तै अन्न पानी छ प्रभुलाई महिमा होस्, तपाईँसँग टन्नै धन छ प्रभुलाई महिमा होस्, तरै पनि गर्व चाहिँ येशूमै गर्नुहोस्। तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ, त चट्टानका ध्वन्द्राहरू अग्लो अग्लो ठाउँमा बस्ने, मलाई तल जमिनमा खसाल्नु कसले सक्छ भनी त आफ्नो मनमा भन्छेस्। फेरि पनि सुन्नुहोस् है, त अग्लो अग्लो पहाडमा चट्टानमा बस्ने, मलाई तल जमिनमा खसाल्नु कसले सक्छ भनी त आफ्नो मनमा भन्छेस्, तर चिल झै त आकाशमाथि उडे पनि, ताराहरूको बिचमा तेरो घर बनाए तापनि, त्यहाँबाट पनि म तँलाई तल खसाल्नेछु। परमप्रभुको घोषणा गर्नुहुन्छ, चुनौतीपूर्ण वचन छ। घमण्डमा लुसिफर नि यति साह्रो माथि हो कि मेरो सिंहासन चाहिँ परम पवित्र परमेश्वर परम प्रधान भन्दा पनि माथि बनाउँछु भन्यो लुसिफरले, जबकि उसलाई परमेश्वरले सबैभन्दा माथिल्लो दर्जाको स्वर्गदूत बनाउनु भएको थियो। ऊ धन्यवादी हुनुपर्थ्यो परमेश्वरप्रति, तर उसले घमण्ड गर्यो, म मेरो सिंहासन चाहिँ परमेश्वरभन्दा पनि माथि बनाउँछु। परमेश्वरले एकैचोटि ए माथि पो भन सिधै तल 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 नरकै पुग्नेर फ्यालिदिनु भयो।
लुसिफर नाम थियो, डियाबोलस भयो। हालेलुया, हालेलुया, हालेलुया। साउल राजाको हृदयमा घमण्ड आयो, उसलाई परमेश्वरले इजरायलको पहिलो राजा बनाइदिएको हुन्छ, उसको राजगद्दी हुन्छ, उसको छोरा नेक्स्ट किङ बन्नेवाला हुन्छ, उसँग सबै कुरा हुन्छ। एकचोटि यति साह्रो घमण्ड आउँछ नि, समुएल अगमवक्तालाई पर्खिनु छोडेर आफैले होम्बली गरिदिन्छ। हे, कसले पर्खिबस्छ अगमवक्ता, म राजा हो, एकै सटमा ढालिदिन्छु। सायद ढाले पनि थियो होला एकै सटमा, तर परमेश्वरको आत्माले साउललाई छोडिदिनुहुन्छ। तपाईँले बाइबलमा हेर्नुहोस् है, जसै परमेश्वरको आत्माले साउललाई छोड्नुहुन्छ नि, बाइबलले तुरुन्तै दुष्ट आत्माले उसलाई पक्रियो भनेको छ। हालेलुया, साउल सकियो। तर दाउद नम्रतामा आयो, दाउदको कस्तो प्रगति हुँदै हुँदै गयो। हालेलुया, इभन परमेश्वरले नै मेरो हृदयको मान्छे भनेको छ। जुन बेला साउल राजगद्दीमा थियो नि, त्यो बेला दाउद नि भेडागोठमा थियो। फरक, डिफरेन्स। ए सुन्नु, जुन बेला साउल राजगद्दीमा थियो, जुन बेला साउल राज्य गर्दै थियो, जुन बेला साउलमा एकदमै ठुलो उसको साम्राज्य थियो, त्यो बेला दाउद नि बिचरा एक्लो थियो, भेडागोठा थियो, उसको दाइले पनि उसलाई मान्छे गन्दैन थियो। तर उसमा आएको थिएन त्यो नम्रता, परमेश्वरलाई खोज्ने बानी। परमेश्वरले त्यो कुरालाई मन पराएर नि उसलाई नै इजरायलको सबैभन्दा शक्तिशाली व्यक्ति बनाइदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। अब तपाईँ पनि सायद भन्नुहुन्छ होला, म अग्लो ठाउँमा बस्छु, मलाई तल कसले झार्नु सक्छ, म चिलहरू झैँ माथि उड्छु, म ताराहरूको बिचमा मेरो घर बनाउँछु। परमेश्वरले भन्नुहुन्छ, म तँलाई त्यहाँबाट पनि तल खसाल्नेछु। घमण्ड गर्नुहोस् र बिना सुन्नुहोस्, नम्रतामा आउनुहोस् र राज्य गर्नुहोस्। भन्नुहोस् त, घमण्ड गर्नुहोस् र बिना सुन्नुहोस्, नम्र हुनुहोस् र राज्य गर्नुहोस्। को कोलाई बिना सुन्नु मन छ? घमण्डी मानिस र घमण्डलाई परमेश्वरले चकनाचुर पार्नुहुन्छ। नम्बर तिन लेख्नुहोस्, तपाईँको घमण्ड सधैँ तपाईँको पछि पछि हुन्छ। तपाईँको घमण्ड सधैँ तपाईँको पछि पछि हुन्छ। भन्नुहोस् त, मेरो घमण्ड सधैँ मेरो पछि पछि हुन्छ। जसरी मृत्यु मान्छेको पछि हुन्छ, त्यसरी नै घमण्ड पनि मान्छेको पछि हुन्छ। जुन बेला घमण्डले पक्रिन्छ, त्यही बेला मेरो विनाश सुरु हुन्छ। हितोपदेशको पुस्तक 11:2 यसो भन्छ, जब घमण्ड आउँछ, जब अहङ्कार आउँछ, तब अपमान पनि आइलाग्छ। भन्नुहोस् त, जब अहङ्कार आउँछ, जब घमण्ड आउँछ, तब अपमान पनि आइलाग्छ। तर नम्रताले बुद्धि ल्याउँछ। एउटा एकदमै हामी सबैले सुनेको वचन कसलाई याद छ बाइबलमा घमण्डको बारेमा? कसैलाई याद छ त्यो वचनले? यसो भनेको छ, विनाश आउनु अगाडि घमण्ड आउँछ भनेको छ। तपाईँको विनाश हुनु अगाडि जहिले पनि तपाईँको घमण्ड आउँछ। यदि तपाईँमा घमण्ड आउँदैछ भने नि, तपाईँले बुझ्नुहोस्, यो घमण्डलाई मैले मारिनँ भने नि यसले मलाई सक्छ। त्यही कारण मेरो विश्वासहरू, कुनै पनि कुरामा घमण्ड नगर्नुहोस्। तपाईँ रूपमा सुन्दर हुनुहुन्छ, प्रभुलाई महिमा होस्। तपाईँको रूपले पनि, इभन तपाईँको धनले पनि, तपाईँको आर्थिक अवस्थाले पनि परमेश्वरलाई महिमा भएको होस्। तपाईँ त्यति साह्रो नै धनको घमण्ड गर्नुहुन्छ भने नि, प्रभुको राज्यमा गर्ल्याम गर्ल्याम दिनुहोस् त लु। अस्ति निमा र म जाँदै थियौँ इन्डिया, एकजना मान्छे कालो वस्त्र लगाएको थियो, चप्पल पनि लगाएको थिएन, हेर्दाखेरि मान्छे हुने खाने जस्तै छ। अनि सुई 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 निमासँग गफ गऱ्यो, उसले इङ्ग्लिस बोल्यो, निमाले पनि इङ्ग्लिस बोल्यो। अब निमाले इङ्ग्लिस बोलेको देखेर म भित्र पनि इङ्ग्लिसको भुत आयो फेरि। अनि त म पनि के कहौँ, निमाको पास्टर बाबु हो त, हालेलुया। निमाले त इङ्ग्लिस बोल्यो भने म पनि बोल्छु भने, मैले पनि इङ्ग्लिस पुरा बोलेँ होइन।
अब उसले पनि बुझ्यो होला, टाउको त हल्ला लागेको थियो, सायद बुझे होला। अनि सोधे घर कहाँ, सोधे इन्डिया मेरठ महाराष्ट्र भन्यो। अनि के भयो भने सोध्यौँ, मेरो सबै कुरा खोसिदियो भन्यो। अनि हामीले भन्यो के तपाईँ घर जानु चाहन्छ भन्यो। अनि उसले भन्यो चाहन्छु भन्यो। अनि हामीले भन्यो आज त यहाँ बोर्डर सिल छ भनेर निमालेर मैले अलिकति पैसा उसलाई सहायता गऱ्यौँ, ऊ धेरै खुसी भयो। धन छ भने त खाँचोमा परेको व्यक्तिलाई सहायता पो गर्ने हो त। परमेश्वरले अब्राहमलाई तँ आशिषको स्रोत हुने छेस भनेको मतलब के हो त? आफको बोटले के सबै आफ आफ खान्छ त? मान्छेले खान्छ नि। हालेलुया। त्यो तपाईँ साँच्चै नै धनी भएर घमण्ड गर्नुहुन्छ भने नि लु ल्याउनुहोस् न गर्लाम गुर्लुङ पोको पारेर प्रभुको राज्यमा झापे। हालेलुया। भन्नुहोस् त म र मेरो परिवार आज जे पनि छौँ, जस्तो पनि छौँ, यो येशूले गर्दा हो, यो येशूको अनुग्रहले गर्दा हो। हामी सुरक्षित छौँ येशूले गर्दा, स्वस्थ छौँ येशूले गर्दा, आशिषित छौँ येशूले गर्दा, जिउँदै छौँ येशूले गर्दा, येशूले गर्दा, येशूले गर्दा, येशूले गर्दा।